नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ साताको प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी मुलुकमा पछिल्लो समय विकसित राजनीतिक घटनाक्रम, यसमा अन्तर्राष्ट्रिय समुदायको भूमिका, राष्ट्रिय राजनीतिमा आगामी दिनमा कस्ता चुनौती आउन सक्छन् भन्ने विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय अन्तर्गतको नेपाल र एसियाली विकास केन्द्र सिनाजका कार्यकारी निर्देशक डाक्टर मृगेन्द्र कार्की। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 904 टेलिफोन नम्बर पुनः एकपटक 55 41 904 मा राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। राष्ट्रिय राजनीतिमा नजिकबाट सम्बन्ध र चासो राख्ने छिमेकी भारत र चीन, अमेरिका एवं युरोपेली मुलुकको भूमिकालाई लिएर विभिन्न अड्कलबाजी हुने गरेको छ। भू राजनीतिको फाइदा उठाउँदै नेपाली राजनीतिमा अनावश्यक हस्तक्षेप र आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्न खोजेको भन्दै पटक पटक आलोचना समेत हुने गरेको छ। प्रतिनिधि सभा विघटन गर्न छिमेकी भारतको मुख्य भूमिका रहेको विश्लेषण समेत सुरु भएको छ। यद्यपि यसको आधिकारिकता कतैबाट पुष्टि भएको छैन। 2072 मा मुलुकको संविधान जारी गर्नु पूर्व राष्ट्रिय राजनीतिमा भारत लगायत विदेशी कूटनीतिज्ञको खुल्ला हस्तक्षेपको नजिर स्थापित भइरहेका बेला पछिल्लो समय भारतीय प्रमुख सामन्त गोयल, सेना प्रमुख मनोज मुकुन्द नरवणे र विदेश सचिव हर्षवर्धन श्रृङ्खलाबद्ध भ्रमण समेत भयो। प्रतिनिधि सभा विघटन लगत्तै चिनिया उच्चस्तरीय टोली पनि 4 दिने भ्रमण पूरा गरी फर्किएको छ। यसले दिएको सन्देश के हुन सक्छ? कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि नेपाल र दक्षिण एसियाली केन्द्र सिनाजका कार्यकारी निर्देशक एवं कूटनीतिक विश्लेषक डाक्टर मृगेन्द्र कार्की आज हाम्रो स्टुडियोमा नै आउनु भएको छ। डाक्टर कार्की, नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद अनिलजी। तपाईँ लगायत रेडियो कान्तिपुरको सम्पूर्ण साथीहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु र म एउटा सानो करेक्सन गर्न चाहन्छु। म नेपाल र एसियाली अनुसन्धान केन्द्र हो, दक्षिण एसियाली मात्रै होइन। हजुर, नेपाल एसियाली अनुसन्धान केन्द्र को तपाईँ सिनाजको कार्यकारी निर्देशक हुनुहुन्छ। तपाईँहरूको संस्थाबाटै कुराकानी सुरु गरौँ। अध्ययन अनुसन्धानका लागि भनेर खोलिएको एसियाली अनुसन्धान केन्द्र सिनाज आफै पनि झन्डै 50 वर्ष लाग्न लाग्यो। यसको इतिहास राष्ट्रलाई फाइदा पुग्ने गरी परिणाममुखी अनुसन्धान चाहिँ हुन सकेको छैन। बारम्बार गुनासो पनि छ। चुनौती चाहिँ के छन्? निश्चित रूपमा सिनास पहिली इनास इन्स्टिट्युट अफ नेपाल एन्ड एसियन स्टडिज हुँदै खोल्ने ताकामा विभिन्न चरणहरू छन्, तर हामी आधिकारिक रूपमा कानुन त इनास हुँदै सिनास भयौँ। इनास 1972 मा थियो। 77 मा हामीले सिनास बनायौँ। इनास हुँदा यो टिचिङ र रिसर्च दुइटै काम यसले गर्थ्यो। सिनास भइसकेपछि यसले पूर्णतः रिसर्चको काम मात्रै गर्ने एक किसिमको यसलाई अभिभारा दियो र 1990 भनौँ या 46 सालभन्दा अगाडिसम्म यसको अध्ययन अनुसन्धानको क्षेत्रमा विशिष्ट यसले योगदान गरेको थियो। मैले यो किन विशिष्ट भने यसले कन्ट्रिब्युसन टु नेप्लिज स्टडिज 1972 बाट निकाल्दैछ, जुन इम्प्याक्ट स्कोर जर्नल नेपालको पहिलो सोसल साइन्सको हो। त्यस्तै स्ट्राटेजिक स्टडी सिरिज भनेर हामीले निकाल्थ्यौँ। त्यो कुमार खड्ग विक्रम शाह जति बेला सिनाजको डाइरेक्टर हुनुहुन्थ्यो त्यो बेला उहाँले सुरु गर्नुभयो र पहिलो अङ्कमा तत्कालीन पाकिस्तानका राष्ट्रपति जियाउल हक र तेस्रो अङ्कमा हामीले गएर तत्कालीन इन्डियाका प्रधानमन्त्री राजीव गान्धीसँग पनि हामीले अन्तर्वार्ता लिएको थियौँ। तर दुर्भाग्यवश 1990-2046 सालपछि जुन राजनैतिक परिवर्तन भयो र राजनैतिक परिवर्तनपछि सिनास लगायत सेडा, रिकास्ट र सेरिट जुन त्रिभुवन विश्वविद्यालयका रिसर्च सेन्टरहरू छन् उनीहरूको स्कोपमा चाहिँ हामीले परिवर्तन गर्न सकेको अवस्था छ। लामो समय बजेट पनि उपलब्ध नगराएको भनेर तपाईँले भन्दै आउनुभएको थियो होइन? बजेट के छ अहिले चाहिँ? निश्चित रूपमा बजेट हामीलाई थिएन। अहिले पनि हामीलाई टाउको गनेर प्राध्यापक र कर्मचारीहरूलाई बजेट दिइन्छ, तर सौभाग्यवश हामीले शेरबहादुर देउबा प्रधानमन्त्री हुनुभएको बेला एउटा मैले नै एप्लिकेसन लेखेँ र हामीले 5 करोडको इन्डोमेन्ट फन्ड हामीले पायौँ। त्यो मैले किन इन्डोमेन्ट फन्ड हामीले राख्ने जमर्को गऱ्यौँ भने नेपालमा जति पनि अध्ययन अनुसन्धान हुन्छन् हाम्रो
राष्ट्रिय बजेटभन्दा बाहिरको बजेटबाट हुने हुँदा बाहिरका इन्ट्रेस्टहरू पनि बजेट सँगसँगै आउने र जुन तपाईँले अघि सुरुवातमा भन्नुभयो राजनैतिक एउटा परिस्थिति र अन्तर्राष्ट्रिय परिस्थितिमा पनि उनीहरूको बजेटले हाम्रो ज्ञान निर्माणमा धेरै सहयोग गरेको हुँदा हामीले आफ्नो मौलिक ज्ञान निर्माण गर्न नसकेको अवस्थामा हामीले त्यो इन्डोमेन्ट चुनौती अझै कायमै छ। सुरुमा मैले अलिकति यही तपाईँलाई चुनौती के छ भनेर सुरुमा थोरै सोधिहालेँ। यो सिनासी छ कि छैन भन्ने पनि पहिला परेको थियो। अलिकति राष्ट्रिय मुद्दामा केन्द्रित हौँ। नेपालको राष्ट्रिय राजनीतिमा खास गरी विकसित पछिल्लो घटनाक्रममा कोही भन्छन् यो संसद विघटन भारतीय खेलमा भएको हो, यो मुद्दामा भारतले जित्यो, कोही भन्छन् चीनले नेपाललाई धम्क्याएर गयो अस्ति 4 दिने भ्रमणपछि, हामी अब सार्वभौम मुलुकका नागरिक पनि भन्छौँ। किन यस्तो हुन्छ हाम्रोमा? पोलिटिकल साइन्समा परराष्ट्र नीतिलाई डोमेस्टिक आन्तरिक नीतिको एक्सटेन्डेड फर्म भनेर भन्छौँ। हजुर हजुर। र निश्चित रूपमा अहिले भारत र चीनको पुनरुदय हुँदैछ। केही दिन अगाडिकै प्रक्षेपणले बाई 2028 भनेको अब 7-8 वर्षपछि अमेरिकालाई उछिन्दै चीन पहिलो आर्थिक हैसियतको राष्ट्र बन्दैछ र भारत पनि जापानलाई उछिन्दै आफ्नो बेलायतको अध्ययन प्रतिवेदन मैले पनि हेरेको थिएँ। त्यो चीन चाहिँ अबको 8 वर्षमा विश्वको पहिलो नेतृत्व गर्ने देश बन्दैछ आर्थिक हिसाबले, र भारत तेस्रो, अमेरिका पछाडि भन्ने किसिमको थियो क्यारे, होइन? त्यो निश्चित रूपमा अहिले चीन पहिलो, अमेरिका दोस्रो र भारत तेस्रो। र यो आर्थिक उदय मात्रै होइन, तिनीहरूका आन्तरिक जुन पोलिसी छन् त्यसलाई नेपाल, हाम्रो दुईटा मात्रै छिमेकी छ, एउटा भारत र अर्को चीन। र नेपाल जियोपोलिटिकली पनि अत्यन्तै संवेदनशील अवस्थामा छ। र यो आज मात्रै हामीले भनेको होइनौँ। तपाईँले हाम्रो इतिहासलाई हेर्नुभयो भने 13औं शताब्दीमा इबन बाटुटाको किताब तपाईँले हेर्नुभयो भने तात्कालीन भारतका सम्राट र चाइनिज सम्राटहरूको बीचमा युद्ध हुँदा तात्कालीन भारतीय सम्राटले नेपालको बाटो हुँदै 1 लाख घोडचढी समृद्ध सेना र उसलाई सपोर्ट गर्न अरू 50,000 लगायत त्यो यकिन भनेको छैन चीनतिर अट्याक गर्न पठाउने क्रममा नेपाली तात्कालीन शासकहरूले 4 जनालाई मात्रै जीवित छोडेर अरू सबै मारेको इतिहास इबन बाटुटाको किताबमा तपाईँले पाउनुहुन्छ। र त्यो अवस्थालाई हेर्ने हो भने नेपालको जुन जियोग्राफी छ त्यो जियोग्राफीको कारणले चीन र भारतको बीचको अन्तर सम्बन्धमा जहिले पनि यो डिसिसिभ रोल खेलेको छ। त्यस्तै 19औं शताब्दीमा जब भारतमाथि र पछि चाइनामाथि इतिहास पनि महत्त्वपूर्ण छ है आफैमा पनि, त्यो श्रृङ्खला आजसम्म पनि चलिरहेछ। यो तत्कालीन घटनाक्रम अलिकति यतातर्फ विश्लेषण गर्न पाए हुन्थ्यो। निश्चित रूपमा मैले के मात्रै भन्न खोजेको भने 19औं शताब्दी र 20औं शताब्दीमा पनि नेपालले डिसिसिभ रोल गरेको छ चाइनाको सुरक्षाको लागि। चाइनाको सुरक्षा भनेर चाइनाको रक्षा कवचको रूपमा हामीले काम गरेको होइन। हामी स्वाभिमानी नेपाली प्रयोगशाला चाहिँ बन्न खोजेको नेपाल भन्ने चाहिँ घटनाक्रमले पुष्टि गर्छ। प्रयोगशाला त हामी बन्यौँ होला, कुनै अवस्थामा हामी प्रयोगशाला बन्ने अवस्थामा होइन। इतिहासलाई तपाईँले हेर्ने भने नेपाल डिसिसिभ रोल गरेको छ भारत र तात्कालीन चीनको लागि। अहिलेको भारत र अहिलेको चीन भन्ने त थिएन। त्यो इतिहासलाई हेर्ने भने पोलिटिकल भारत र पोलिटिकल चीन धेरै पछिका कन्स्ट्रक्सन हुन्। यद्यपि अहिलेको चीनको सीमा भूगोल र भारतको भूगोलको बीचमा नेपाल प्रयोगशाला होइन, नेपाल चाहिँ डिसिसिभ एक किसिमको भूमि थियो। र हाम्रा शासकहरूले, हाम्रा पुर्खाहरूले त्यही रूपमा हामीलाई काम गरेको अवस्था र यो हामीसँग छ। तर केही समयपछि जब हामी आधुनिकीकरण हुँदै गयौँ, हाम्रो मौलिकता हामीले गुमाउँदै गयौँ, आफूमाथि शासन गर्ने शासकीय क्षमता हामीले गुमाउँदै गयौँ। र निश्चित रूपमा अघि मैले जोड्न खोजेको भारतले भारतको आफ्नो स्वार्थलाई नेपालमा कसरी एक्सटेन्ड गर्ने, चीनले आफ्नो स्वार्थलाई नेपालमा कसरी एक्सटेन्ड गर्ने, अमेरिका र युरोपले उनीहरूका स्वार्थलाई नेपालको भूमि मार्फत कसरी उनीहरूले चीन र भारतलाई चेक गर्ने। त्यो स्वार्थलाई पछिल्लो घटनाक्रमसँग जोडेर हेऱ्यो भने चाहिँ के हो, के स्वार्थले गर्दाखेरि यो आएको हो? यदि तपाईँले भनेको कुरालाई यदि पुष्टि गर्ने हो भने चाहिँ निश्चित रूपमा अब यसमा आग्रह र पूर्वाग्रह भन्दा पनि म समाजशास्त्रको विद्यार्थीको नाताले हजुर म के एउटा सिद्धान्तमा टेकेर कुरा गर्न चाहन्छु अनिलजी भने म नेपाली हुँ, नेपाललाई केन्द्रबिन्दुमा राख्छु। त्यस्तै भारतीयले भारतलाई,
एउटा चाइनिजले चाइनालाई, अमेरिकनले अमेरिकालाई र युरोपियनले युरोपलाई केन्द्रबिन्दुमा राख्नु स्वाभाविक हो। र उनीहरूको स्वाभाविक त्यो चासोलाई हामीले कति हाम्रो राजनीतिले, हाम्रो राजनीतिक प्रणालीले, हाम्रो नेतृत्वले, हाम्रो पोलिसीले कति हदसम्म उनीहरूलाई सपोर्ट गर्यौँ र उनीहरूको प्रयोगशाला कति भयौँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। र निश्चित रूपमा अघि मैले यहाँ जोड्दै थिएँ किन हामीले इन्डोमेन्ट फन्ड सिनासमा राख्यौँ भने नेपालको प्रहरीको संरचना कसरी गर्नुपर्छ, आर्मीको संरचना कसरी गर्नुपर्छ, नेपाल राज्यको पुनर्संरचना कसरी गर्नुपर्छ, नेपालको सम्पूर्ण आर्थिक, सामाजिक र सांस्कृतिक एक किसिमको व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने कुरो हामीले आफूले आफूलाई अध्ययन गर्ने भन्दा पनि हामीले बाहिरका, आफूभन्दा बाहिरका शक्तिहरू र त्यही ज्ञान प्रणालीबाट हामीले हेर्न थाल्यौँ, जसले गर्दाखेरि हाम्रो मौलिक ज्ञान प्रणाली छ नि, त्यो मौलिक ज्ञान प्रणालीमा ह्रास हुँदै गयो। किन यस्तो अवस्था आयो डाक्टर साहब? निश्चित रूपमा यसको अवस्था भनेको चाहिँ हामीले आफूलाई आधुनिकीकरण भन्ने क्रममा, आधुनिकी भनेको मोडर्निटी सिङ्गुलर हुँदैन, मोडर्निटी प्लुरल हुन्छ। तर आधुनिकीकरणको हामीले मात्रै एउटा भाष्य पश्चिमीकरणलाई नै आधुनिकीकरण मान्यौँ। र हाम्रो मात्रै होइन, भारत र चीनको पनि पश्चिमको प्रभाव धेरै छ। र नेपालको सन्दर्भमा हेर्ने हो भने त निश्चित रूपमा इतिहासको एउटा पाटोमा केही क्रममा हामी चाइनिज कल्चरबाट पनि इन्फ्लुएन्स छौँ र व्यापक रूपमा हामी इन्डियन कल्चर या इन्डियन यही समाजमा हामीले निर्माण गरेको कल्चरमा हामी छौँ। तर ती कल्चरहरू पनि कुनै कुरामा क्षयीकरण भए र हामीले आफूलाई अध्ययन गर्ने, अनुसन्धान गर्ने। आधुनिकीकरण भनेको जिउने शैली हाम्रो पश्चिमा जस्तोको हुँदै अब त्यो फेसनदेखि लिएर सबै कुरामा हामी अपनाउँदै गयौँ। हुन त अब यो अलिकति विषय अलिकति तपाईँले सोचिहालेँ, निर्भरता भारतसँग हामीले जान खोजेका छौँ, चीनको अर्थतन्त्र किसिमको त्यस्तो अलिकति शैली पनि मिलिरहेको छैन कि? निश्चित रूपमा तपाईँले भन्न खोज्नु भएको कुरा मलाई के लाग्छ भने इतिहास, संस्कृति, सम्पदाको हिसाबले हामी भारतसँग नजिक छौँ। अहिलेको आधुनिकीकरण र हाम्रो सोच, चाहे राजनैतिक सोच होस्, चाहे जीवनशैलीको सोच होस्, त्यो अहिले आधुनिकीकरणको कारणले पश्चिमा जगतसँग हामी नजिक छौँ। र अहिले कता कता हामीले आर्थिक मोडल, मैले के कुरा यहाँलाई निवेदन गर्न चाहन्छु भने मैले बोल्दा फ्याक्चुअल्ली बोल्नुपर्ने हुँदा 1990, 2007 र 2015 को 72 सालको संविधानलाई तपाईँले हेर्नुभयो भने प्रत्येक संविधानमा आर्थिक तपाईँको विकास भन्ने टर्मिनोलोजीको फ्रिक्वेन्सीलाई हेर्नुभयो भने 1990 भनेको 47 सालको संविधानमा हामीले 11% पाउँछौँ। 2007 भनेको 63 सालको हाम्रो संविधान, अन्तरिम संविधानमा हामीले 15% पाउँछौँ र 2072 सालको हामीले जुन संविधान निर्माण गऱ्यौँ त्यति बेला 21% हामीले आर्थिक विकास भन्ने रहन्छौँ। मैले यो कहाँ जोड्न खोजेँ भने हाम्रो नेपाली नागरिकको चाहना आर्थिक समृद्धि हो, स्टेबिलिटी हो। जस्तो तपाईँले भनेको कुरा पनि ठिकै छ, यी अब अलिकति लामो बहसका विषय पनि हुन्। यो तत्कालीन मुद्दामा हामी अलिकति केन्द्रित भौँ न। यो पछिल्लो घटनाक्रम, खास गरी यो नेपालको अहिले जुन पछिल्लो समय संसद विघटन, प्रतिनिधि सभा विघटनदेखि लिएर जुन परिस्थिति निर्माण भइरहेछ, जुन चिनिया चाहिँ उपस्थिति भयो, भारतको श्रृङ्खलाबद्ध भ्रमण विघटन अगाडि भयो, के हो यसले के औचित्य पुष्टि गर्छ? निश्चित रूपमा उनीहरूले आफ्नो हैसियत नेपालमा राख्न चाहन्छन् र अघि नै हामीले भने जस्तो नेपालको जुन जियोग्राफिकल लोकेसन छ, हामी एकातिर सधैँ दुखी राख्ने चाइनाको पेट भन्छ टिबेट र इन्डियाको हिन्दू हटल्यान्ड भन्छ युपी र बिहार, त्यसको बिचमा छौँ। 500 त ट्रान्स हिमालयन त हामीले रिजनलाई हेऱ्यौँ भने 500 हाम्रो चाहिँ बिचको पाटो नेपालले कभर गर्छ र नेपाल अहिले चाइनाको लागि साउथ चाइना सी एकातिर थ्रेटको रूपमा छ भने हिमालयन रिजन पनि त्यत्तिकै थ्रेटको रूपमा अगाडि आएको छ। अब त्यसमा चाइनाकै पर्सपेक्टिभबाट हेर्ने हो भने भारतसँग त उनीहरूको अहिले 50 वर्षपछि त्यत्र आर्मी मारिए, एक किसिमको उनीहरू कन्फ्रन्टेसनमै छन्, सीमामा दुईटा सीमा अडिरहेको सेनाहरू अडिरहेको अवस्था छ। पाकिस्तान अहिले चाइनासँग नजिक छ, तर नेपाल एक किसिमबाट अलिकति अघि हामीले भन्यौँ हाम्रो पोलिटिकल इन्स्टेबिलिटी, हामीले आफूमाथि आफैले शासन गर्ने, त्यो गभर्न गर्ने क्षमताको ह्रास गुमाइसक्यौँ। त्यो अवस्थाले यो एरिया कतै चाइनाको इन्ट्रेस्टको विरुद्धमा पश्चिमाले प्रयोग गर्छ कि भन्ने एउटा चाइनालाई चासो हुनु स्वाभाविक हो। त्यस्तै इन्डियाले आफ्नो परम्परागत जुन एक किसिमको
हैसियत छ त्यो परम्परागत हैसियत नेपालबाट गुमाउँदैछौँ भन्ने कुरा उसले महसुस गरेको थियो र हामीले जुन 72 सालको संविधान निर्माण गर्यौँ, निर्माण गरेपछि उसले ब्लकेट लगाउनु भनेकै त्यो इन्डियाको अनुकूलमा यो संविधान थिएन भन्ने निस्क्योर थियो र पश्चिमाहरूले जुन अहिले इन्डिया र चाइनाको ग्रोथ भइरहेको छ। तपाईँले हुन त भन्नुभयो पश्चिमाले के चाहन्छन्, भारतले के चाहन्छ नेपालमा, इन्डियाले के चाइनाले के चाहन्छ, जस्तो अब यो आफ्नो स्वार्थ त भनिहाल्यो हामीले होइन। यो बिचमा BRI, MCC, इन्डो पेसिफिक जस्ता मुद्दाहरू पनि जिउका तिउँ छन् होइन। यी मुद्दाहरूले कतिको भूमिका खेलेका छन्? निश्चित रूपमा BRI को माध्यमबाट चाइना नेपालमा कन्ट्रोल गर्न चाहन्छ। नेपाल आउँदै नेपाललाई हिट भनेर हाइवेज, इन्टरनेट वेज, ट्रान्समिसन लाइन भनेर जुन मोदीले 2014 को हाम्रो कन्स्टिट्युएन्ट एसेम्ब्लीमा आएर दिनुभएको सम्बोधनमा तपाईँले हेर्नुभयो भिडियो रेकर्ड भने उहाँले हिट भन्ने एउटा पोलिसी नेपालमा इन्ट्रोड्युस गर्नुभएको छ। त्यो सँगसँगै अमेरिकाले MCC हुँदै इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत नेपाललाई केन्द्रबिन्दुमा राख्ने भनेर हाम्रो अहिलेकै परराष्ट्र मन्त्रीज्यू अमेरिकाको भ्रमणमा अमेरिकन अहिलेकै परराष्ट्र मन्त्रीले बोलेको अवस्था नेपालको मिडियामा प्रशस्त आएको छ। यो कुराले प्रष्ट कुरा हामी के देख्न सक्छौँ भने अमेरिका इन्डो पेसिफिक स्ट्राटेजीलाई इम्प्लिमेन्ट गर्न MCC हुँदै अगाडि जान चाहन्छ। चाइना BRI को माध्यमबाट त्यो इन्डो पेसिफिक स्ट्राटेजीलाई निश्चित गर्न चाहन्छ। इन्डिया काहीँ न काहीँ उसको सेक्युरिटी जोन, नेपाल एउटा इन्डिपेन्डेन्ट कन्ट्री थियो, छ, रहन्छ। यो हुँदै गर्दाखेरि पनि नेपालको माध्यमबाट चाइनिज थ्रेटलाई कन्ट्रोल गर्न चाहन्छ। किनभने इन्डियाको परम्परागत अहिलेको आधुनिक इतिहासमा हामी इन्डियासँगै नजिक भएको हुँदा यी खालका इन्ट्रेस्टहरू नेपालमा जोडिएका छन्। र तपाईँले भन्नुभयो यो सबै एजेन्डाहरू यी विदेशहरूका जस्तो भारतको भयो, अमेरिकाको भयो, चीनको यो आफ्नै जुन एजेन्डा छन्, यो एजेन्डा कार्यान्वयन गर्नका लागि त एउटा स्थिर सरकार भयो भने पो कार्यान्वयन गर्न सजिलो होला त। यसरी अब जस्तो जन पार्टी फुटे, राजनीतिक सधैँ अस्थिरता हुने हो भने आफ्नो एजेन्डा पनि कार्यान्वयन गर्न नसक्ने सधैँ अस्थिर राजनीति झन् अप्ठ्यारो हुँदैन यसरी? निश्चित रूपमा त्यो त हामीले आफूले आफूलाई र हाम्रो राजनीतिक दललाई गर्ने प्रश्न हो। तपाईँले र मैले अघिले गरेको चरण भनेको अमेरिकाको इन्ट्रेस्ट के थियो, छ, इन्डियाको इन्ट्रेस्ट के छ, चाइनाको इन्ट्रेस्ट के छ भन्ने हो। तर हाम्रो इन्ट्रेस्ट के हो भन्ने कुरामा अघि यहाँलाई मैले निवेदन गरेँ जस्तै हामी नेपालीले चाहेको भनेको चाहिँ संविधान जनताका अधिकार र जनताका आवाजहरूलाई रिफ्लेक्ट गर्ने डकुमेन्ट भएको हुँदा प्रत्येक संविधानमा हामीले लेख्दै आर्थिक समृद्धि अहिलेको हाम्रो मुख्य मुद्दा हो भन्ने कुरा चाहिँ अघि मैले भनेको डेटाले पुष्टि गर्छ। भने हाम्रो चाहना आर्थिक समृद्धि छ, पोलिटिकल स्टेबिलिटी छ, हाम्रो जीवनशैलीको परिवर्तन छ, जुन खान नपाएको गरिबीको रेखामुनि रहेका नागरिकहरूलाई हामीले कसरी खान दिने, लाउन दिने, राम्रो स्कुल, कलेज, हस्पिटल बनाउने भन्ने छ। तर हाम्रा नेताहरूले त्यो नागरिकमाथि विश्वास नगरेर काहीँ न काहीँ इन्टरनेसनल पावर सेन्टरहरूका इन्ट्रेस्टहरूलाई एक किसिमबाट क्यारी गर्ने, बोक्ने अवस्था आएको हुनाले यो किसिमको कन्फ्लिक्ट नेपालमा जेनेरेट भएको हो भनेर एउटा इन्टरप्रिटेसन हामी त्यसरी गर्न सक्छौँ। नेताहरू चाहिँ प्रयोग भइरहेछन् होइन हाम्रोमा लामो समयदेखि नै? निश्चित रूपमा नेताहरू हाम्रो अहिले लामो समयदेखि हाम्रो जुन मौलिकता हामीले गुमायौँ भनेर मैले सुरुमै र मौलिकता सँगसँगै अहिलेको तपाईँको इलेक्सनको प्रणाली हेर्नुहोस् न। एकजना सांसदले 5 करोड, 8 करोड, 10 करोड खर्च नगरिकन चुनाव जित्न सक्ने अवस्था अहिले हामी छैन। इलेक्सन सिस्टम पनि हामीले त्यसरी निर्माण गर्यौँ र त्यो सांसदहरूले त्यो राजनीति गर्न त्यो किसिमको एउटा परिस्थितिलाई कसरी आफ्नो अनुकूल बनाउने भन्ने अवस्थामा त्यो हाम्रो राजनीतिक अहिलेको प्रणाली र प्रक्रिया छ। त्यो प्रक्रियालाई व्यवस्थापन गर्न राष्ट्रिय र अन्तर्राष्ट्रिय हामीले जुन पावर सेन्टरहरूसँग र उनीहरू जोडिनुपर्ने एक किसिमको उनीहरूको बाध्यता होला र उनीहरूले एक किसिमबाट जोडे। तर हामीले चाहेको र नेपाली नागरिकले चाहेको भनेको चाहिँ नागरिकसँग जोड्यौँ, नागरिकको विश्वास जितौँ, इलेक्सन प्रणालीलाई अहिलेको जुन एक किसिमको खर्चिलो छ यसलाई कसरी मिनिमाइज गर्दै जान सक्ने हो। हाम्रो एजेन्डा र इस्यु नेसनल फरक छन्, तर पोलिटिकल पार्टीले सत्तामा टिकिराख्न र सत्तामा जानको लागि जुन खालका सिँढीहरू र जुन खालको तपाईँका स्ट्राटेजीहरू अपनाइराखेको छ यसको बिचमा चाहिँ काहीँ न काहीँ त्यो एउटा विरोधाभासपूर्ण अवस्था चाहिँ देखिएको छ।
यो तपाईँले भनेको कुरा हाम्रो नेतृत्वमा अहिलेको दलीय प्रणालीमा सुधार सम्भव छ? अब यो फेरि हाम्रो एक्सपेक्टेसन पनि कस्तो भयो भन्नुहुन्छ भने यो त नेचुरल्ली एक किसिमबाट हाम्रो जीवन प्रक्रियाबाट भ्यालु सिस्टमबाट निर्माण गर्ने कुरा हो। डेमोक्रेसी या लोकतन्त्र हामीले जुन भन्छौँ लोकतन्त्र अभ्यासको कुरा पनि हो र यस्ता अभ्यासबाटै हामीले लोकतन्त्रलाई मेच्योर्ड बनाउने हो। र अमेरिकाको भर्खरकै इलेक्सन हेर्नुहोस्, ट्रम्पले जुन जर्जिया राज्यमा हारिसकेपछि उनले नै एपोइन्ट गरेका त्यहाँ जजहरू छन् र उनले त्यहाँ गएर अपिल गरे कि लेट भोटलाई र तपाईँको पोस्ट बक्सबाट आएका भोटहरूलाई काउन्ट नगरौँ, त्यसलाई रद्द गरौँ भन्दाखेरि त्यहाँको जजहरूले के निर्णय गरे भने होइन, अमेरिका जुन डिग्निटीमा बाँचेको छ, अमेरिकाको जुन एक किसिमको लोकतान्त्रिक भ्यालु छ, त्यो भ्यालुभन्दा पार्टी र व्यक्ति कोही पनि माथि हुन सक्दैन। त्यो भएको हुँदा जुन कानुनले दिएको निर्दिष्ट गरेको एक किसिमको प्रोभिजन छ त्योभन्दा हामी माथि बाहिर जान सक्दैनौँ भनेर उसले उसलाई इन्कार गरे। भने कुनै पनि देशको एउटा राजनैतिक प्रक्रिया र प्रणालीमा त्यो खालको नेतृत्वभन्दा माथि न्यायालय छ, न्यायालयभन्दा पनि माथि चाहिँ जनता छन् भन्ने किसिमको चाहिँ एउटा सामान्य अवधारणा पनि मूल्यमा चाहिँ आत्मसात गर्ने हो भने चाहिँ परिवर्तन गर्न सम्भव थियो होला होइन। तर एकजना राजनीतिक विश्लेषकले यहाँ भन्ने गर्नुहुन्छ बारम्बार, नेपाल चाहिँ पुँजीवाद मात्र होइन भ्रष्ट पुँजीवादतर्फ अगाडि बढिसक्यो, तत्काल सम्भव छैन सुधारको भन्नुहुन्थ्यो कि आशै नगरौँ भन्ने किसिमको त्यो किसिमको जनतामा एउटा निराशा पनि छाइसकेको छ होइन डाक्टर साहब? त्यो नेगेटिभ मात्रै कुरा गरेर त भएन। हामीले 70 वर्षमा 7वटा थान संविधान बनायौँ र प्रत्येक संविधान प्राय राजनैतिक आन्दोलनबाटै हामीले निर्माण गऱ्यौँ। अब प्रत्येक पटक हामीले आन्दोलन कुन अवस्था र के का लागि, जुन अघि हामीले कुरा गर्दाखेरि नेपाल आफूमाथि शासकीय क्षमता हामीले गुमाउँदै गएको अवस्था, प्रत्येक पटक नयाँ नयाँ टर्मिनोलोजी र हामी निराशावादी हुँदै आन्दोलन मात्रै गर्दै जाने हो भने आन्दोलन जुन व्यवस्थापन गर्ने पक्ष छ उसले त्यो आन्दोलनलाई लगेर नागरिकसँग राख्दा नागरिकका मुद्दा पनि त्यहाँ जोडिन्छन् र त्यसलाई व्यवस्थापन गर्दा हामीले देखेको अन्तर्राष्ट्रिय शक्तिहरूले व्यवस्थापन गरेको अवस्था छ। भने यो अवस्थामा सधैँ हामीले निराशावादी मात्रै भएर त हुन्न। यद्यपि जुन खालको अहिलेको सेपरेसन अफ पावरको कन्ट्राडिक्सन छ, आज मात्रै कान्तिपुर मैले पत्रिकामा हेरेको थिएँ, हाम्रो सभामुखले भन्नुभयो कि हाम्रो प्रधानमन्त्रीलाई यो अहिलेको संसद भङ्ग गर्ने अधिकार छैन र म सर्वोच्च अदालतमा गएर त्यही बोल्छु भन्दा अहिलेको अवस्था भनेको कानुनी र अभ्यासको अवस्था पनि हो। यो एक्जिक्युटिभ पावर के हो, व्यवस्थापकीय हाम्रो कन्स्टिट्युसनल प्रोभिजन कहाँ छ र न्यायालयको स्थान कहाँ छ। अब यिनीहरूको संयोजनमा अब जसले नेतृत्व गर्नुभएको छ त्यो नेतृत्व गर्ने व्यक्तिहरूको मेरो विचारमा पहिचान र उनीहरूलाई गर्ने एक किसिमको निर्णयको क्षमतालाई हेर्ने अवसर पनि हो जस्तो लाग्छ मलाई। डाक्टर कार्की, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया अब हामी ब्रेकतर्फ जान्छौँ। ब्रेकपछि हामी फेरि श्रोताका प्रश्नसहित थप छलफल गर्नेछौँ। अहिलेलाई ब्रेक कार्यक्रममा। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले त्रिभुवन विश्वविद्यालय अन्तर्गतको एसियाली अनुसन्धान नेपाल र एसियाली अनुसन्धान केन्द्र सिनासका कार्यकारी निर्देशक डाक्टर मृगेन्द्र कार्कीसँग मुलुकमा पछिल्लो समय विकसित घटनाक्रम र यसमा अन्तर्राष्ट्रिय निकाय अन्तर्राष्ट्रिय कूटनीतिक निकायहरूको भूमिकाका बारेमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा डाक्टर कार्की। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, अब भने एकदम संक्षिप्त जवाफको अपेक्षा पनि गर्छु। अब जस्तो अब हामीले 7 दशकमा 7वटा जति संविधान बन्यो, एउटा उत्साह जाग्छ, फेरि संविधानको अन्त्य हुन्छ अनायासै होइन। अहिलेको संविधान पनि करिब करिब त्यस्तै जोखिममा छ। आगामी चुनौती चाहिँ के देख्नुहुन्छ? संविधान जोखिममा निश्चित रूपमा छ। किन जोखिममा छ भन्नुहुन्छ भने प्रधानमन्त्री बाहेक अरू प्राय दलहरूले यो चाहिँ असंवैधानिक हो र अनकन्स्टिट्युसनल हो भनेर सडकमा आएको अवस्थामा छ। तर संविधान आफैमा पनि 7वटै हामीले संविधान दियौँ भने पनि एक अर्काका परिपूरक हुन् ती संविधान, त्यसको ग्रोथ हो। त्यो भएको हुँदा अहिलेकै संविधानमा पनि हामीले के लेखेको छौँ भने नेपाली जनता सार्वभौम छन् र नेपाली जनताले चाहे भने यो अहिलेको संविधानको जुनसुकै प्रावधान पनि परिवर्तन गर्न सक्छन् र अहिलेको संविधानमा त्यो प्रावधान चेन्ज गर्नको लागि 2/3 मेजोरिटीका साथ यो संविधानलाई हामीले परिवर्तन गर्ने अवस्था रहन्छ। अब हामीसँग दुईटा बाटो रह्यो, फेरि पनि आन्दोलन गरेर सडक सङ्घर्षबाटै अर्को संविधान स्थापित गर्ने
जबकि संसारकै इतिहासमा बिरलै भएका घटनाहरू दुईवटा संविधान सभा मार्फत हामीले निर्माण गर्यौं भने अर्को यही कन्स्टिट्युसनको स्पिरिट भावना र फ्रेमभित्र रहेर अब हामीले जुन हामीसँग रहेका अहिलेका अप्ठ्याराहरू छन् तिनीहरूलाई कन्स्टिट्युसनल्ली चेन्ज गर्ने। निश्चित रूपमा अहिले सडकमा जानुभएको राजनैतिक दलहरू पनि र सरकारले पनि या नेतृत्व गरिराख्नु प्रधानमन्त्रीज्यूले पनि एक किसिमबाट नेगोसिएसनमा गर्नुपर्ने। अब एउटा कुनै न कुनै मार्फतबाट नेगोसिएसनमा त आउँछ नै। त्यो नेगोसिएसन भनेको सङ्घर्षबाट आइसकेपछि नेगोसिएसन गर्ने या इलेक्सनको माध्यमबाट नेगोसिएसन गर्ने, हामीसँग त्यही खालका अब बाटाहरू होला। अब श्रोताको प्रश्नतर्फ लिएर जान चाहे। चुनावी भट्टाईले सोध्नुभएको छ रतुवामाई 9 मोरङबाट, वीरेन्द्र शाहले इनेरुवाबाट, युवराज मिश्रले युएईबाट हामीलाई अनलाइनबाट सुनिरहनु भएका श्रोताले उहाँहरूको एउटै आशयको प्रश्न छ। नेपालको राजनीतिमा भारत प्रत्यक्ष र चीन अप्रत्यक्ष रूपमा संलग्न भएको देखिन्छ बारम्बार। यस्तो अवस्थामा जनतालाई चाहिँ सधैँ निराशा मात्रै, राजनीतिक दलहरू कहिल्यै नसुध्रिने भए सुध्रिने आधार चाहिँ के हो भन्ने आशयमा छ उहाँहरूको प्रश्न। होइन 2013 बाट भनेको BRI हुँदै अहिले चाइना पनि नेपालमा प्रत्यक्ष रूपमै अब संलग्न भएको अवस्था छ र चाइनाको हिजोको जुन साइलेन्ट डिप्लोमेसी थियो त्यो साइलेन्ट डिप्लोमेसी अहिलेकै घटनाहरू अहिले 4 दिनसम्म बसेर जुन चाइनिज यहाँ आएर कुराकानी गर्नुभयो हरेक नेताहरूसँग, त्यसले पनि त्यो कुरालाई टुटाएको अवस्था छ र त्यसको चाहिँ चाइनाको आफ्नै आन्तरिक र ग्लोबल उसको एक्जिस्टेन्सको कारणले पनि हो र निश्चित उहाँहरूको भावनासँग म सहमत छु। अब यसको लागि हामी नागरिकमा जुन चेतना आएको छ नि र अहिले तपाईहरुकै रेडियोको मार्फतबाट नेतृत्वलाई दण्डित गर्ने हो भने हामी जनता पनि चाहिँ सावधान हुनु पर्यो। अब चुनाव घोषणा गरिएको छ, कस्ता नेता छान्ने भन्ने कुरा पनि होला। यदि भयो भने फेरि निश्चित रूपमा अब हामीले त्यो भन्दा बाहिर अर्को बाटो त अब हामी जान सक्दैनौँ। चुनाव 6 महिना 3 महिनापछि हुन्छ, 6 महिनापछि हुन्छ या 1 वर्षपछि हुन्छ। चुनाव कसले गराउँछ भन्ने कुरा राजनैतिक दलका कार्यकर्ताहरूको लागि मेरो पार्टी र मेरो पार्टीको नेताले गरायो भने मैले अलिकति धेरै सिट लिएर आउन सक्थेँ भन्ने कुरा होला। तर हामी आम नागरिकको लागि भनेको चाहिँ चुनावको माध्यमबाट हामीले एक्सप्रेस गर्ने हो। अन्त्यमा युद्धप्रसाद लामिछानेले सोध्नु भएको छ झापाबाट, सुदर्शन रेग्मीले स्वयम्भूबाट, श्याम खतिवडा इनेरुवा सुनसरीबाट, राजनीतिलाई बाह्य समुदायको हस्तक्षेप मात्रै भन्छौँ सधैँ हामी, आन्तरिक रूपमा बलियो नभएसम्म बाह्य हस्तक्षेप भनेर मात्र के हुन्छ भने? निश्चित रूपमा त्यसमा चाहिँ उहाँको आशयमा मैले आफूले जिम्मेवारी लिनुपर्छ जस्तो लाग्छ मलाई। त्रिभुवन विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयका राजनीति शास्त्र, इन्टरनेसनल रिलेसन, कन्फ्लिक्ट पिस एन्ड डेभलपमेन्ट स्टडिज र मेरै नेपाल र एसियाली अनुसन्धान केन्द्र सिनास जस्ता हामी संस्था र हामी त्यस्तै अरू संस्थाहरूले जुन युनिभर्सिटीका डिपार्टमेन्टहरू छौँ, हामीले आफ्नो मौलिक सिद्धान्त, दर्शन र हामीले आफूलाई गाइड गर्ने प्रिन्सिपलहरू निर्माण जति बेला गर्नसम्म सक्दैनौँ, हामीले हाम्रा दृष्टिकोणहरू चाहे भारतबाट होस्, चाहे चाइनाबाट होस्, चाहे अमेरिकाबाट होस्, आयात मात्रै गरिराख्ने अवस्थामा हामी रह्यौँ भने निश्चित रूपमा यो कन्फ्लिक्ट सधैँभरि दोहोरिराख्छ भन्ने मलाई लाग्छ। हजुर डाक्टर साहब यहाँ स्टुडियोसम्म आएर आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अनिलजी तपाईँले मलाई यहाँ बोलाउनु भयो। निश्चित रूपमा हामी प्राध्यापन क्षेत्रमा लागेको मान्छे लामो कुरा गर्न रुचाउँछौँ र मैले कति तपाईँले राख्नु भएको जिज्ञासालाई पुरा गर्न सकेँ निश्चित रूपमा म त्यसमा कन्भिन्स त छैन, तर पनि तपाईँ लगायत रेडियो कान्तिपुरको साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हस् त, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले त्रिभुवन विश्वविद्यालय अन्तर्गतको नेपाल र एसियाली अनुसन्धान केन्द्र सिनासका कार्यकारी निर्देशक डाक्टर मृगेन्द्र कार्कीसँग मुलुकमा पछिल्लो समय विकसित राजनीतिक घटनाक्रम र यसमा अन्तर्राष्ट्रिय समुदायको भूमिका, खास गरी आगामी दिनहरू कतिको चुनौतीपूर्ण हुन्छन् भन्ने विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी द्वय लक्ष्मी पोखरेल र सागर खड्का सहित म अनिल परियार पनि बिदा माग्छु। नमस्कार।